सार्वजनिक नीतिको कार्यान्वयन, एक्जिक्युसन अफ पब्लिक पोलिसी। कार्यान्वयन बिनाको नीति निरर्थक र औचित्यविहीन हुन्छ। तसर्थ नीति व्यवस्थापन सम्बन्धी प्रक्रियाको विभिन्न चरणहरूमा यसको निकै महत्त्वपूर्ण स्थान हुन्छ। नीतिको सार भनेकै यसको कार्यान्वयनको पक्ष हो। नेपालमा राम्रा नीतिहरू बन्ने तर प्रभावकारी तवरले कार्यान्वयन नहुने गरेको आरोप लाग्ने गरेको छ। कतिपय नीति निर्णयहरू स्वतः प्रभावी हुन्छन्, कतिपय नीति निर्णयहरू एकैपटक गरेको कार्यद्वारा प्रभावी हुन्छन्। यस अन्तर्गत हामी सार्वजनिक नीतिको कार्यान्वयन अन्तर्गत पर्ने प्रमुख पक्षहरू, सार्वजनिक नीति कार्यान्वयनको परिचय, सार्वजनिक नीति कार्यान्वयनको पूर्व शर्तहरू, सार्वजनिक नीति कार्यान्वयनका चरणहरू, त्यस्तै सार्वजनिक नीति कार्यान्वयनका मूलभूत पक्षहरू, सार्वजनिक नीति कार्यान्वयनमा प्रशासनको भूमिका, त्यस्तै सार्वजनिक नीतिको परिपालनको अवस्था, सार्वजनिक नीति कार्यान्वयनका समस्याहरू र सो समस्याहरूको समाधानका उपायहरूको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ सार्वजनिक नीति कार्यान्वयनको अर्थ तथा परिचयबाट। सार्वजनिक नीति कार्यान्वयनको परिचय। नीति प्रस्ताव तयार भइसकेपछि व्यवस्थापिका वा अख्तियार प्राप्त निकायबाट स्वीकृत गराउनु पर्दछ। यसरी पारित नीतिलाई स्वीकृतिपछि व्यवहारमा परिणत गर्ने कार्यलाई नै कार्यान्वयन भनिन्छ। कार्यान्वयनभित्र सार्वजनिक नीतिलाई व्यवहारमा उतार्न गर्नुपर्ने र गरिएका सबै कार्यहरू पर्दछन्। यस अन्तर्गत संरचनागत, स्रोत साधन, नीति सञ्चार र अनुगमन अनि मूल्याङ्कन जस्ता कुराहरू पर्दछ। त्यसैगरी अर्को अर्थमा नीति कार्यान्वयन नीतिको स्वीकृति र नीतिको परिणाम उत्पन्न हुने बीचको अवस्था हो भन्न पनि सकिन्छ। त्यस्तै नीति निर्णयकर्ताले नीति मार्फत जे गर्नुपर्छ भनेका छन् त्यही कार्य गर्ने प्रक्रियालाई कार्यान्वयन हो भन्न सकिन्छ। नीतिको कार्यान्वयनपछि मात्रै नीतिले वास्तविक आकार या स्वरूप ग्रहण गर्दछ। सार्वजनिक नीति कार्यान्वयनको पूर्व शर्त। अधिकांश नीतिहरूको कार्यान्वयन गर्न केही निश्चित प्रक्रियाहरू तथा आवश्यकताहरू पूरा गर्नुपर्दछ। सार्वजनिक नीति कार्यान्वयन गर्नका लागि पूरा गर्नुपर्ने आवश्यकताहरूमा पर्ने पहिलो कुरा भनेको नीति निर्णयको सञ्चार हो। कुनै नीति निर्णय भइसकेपछि सोको कार्यान्वयन गर्न त्यसबाट प्रभावित हुने व्यक्ति र निकायहरूलाई त्यसबारेमा आवश्यक जानकारी गराउनु पर्दछ। आवश्यकता अनुसार त्यसरी जानकारी गराउन रेडियो, टेलिभिजन, पत्रपत्रिका, पत्र व्यवहार र अरू सञ्चारका माध्यमहरूबाट सूचना जारी गर्न सकिन्छ र जारी गरिन्छ। त्यस्तै दोस्रोमा रहेको छ सूचनाको स्पष्टता। नीतिको प्रभावकारी कार्यान्वयनको लागि नीतिको सञ्चार स्पष्ट हुनु पर्दछ। त्यसको लागि सूचनाको प्रसारणमा द्वैध अर्थ वा सोभन्दा बढी अर्थ लाग्ने र स्पष्ट अर्थ नदिने खालका शब्द, सङ्केत र वाक्यांशहरूको प्रयोग गर्नु हुँदैन। त्यस्तै प्रसारणका लागि उपयुक्त एवं भरपर्दो माध्यमको पनि छनौट गर्नु पर्दछ। त्यस्तै तेस्रोमा रहेको छ कार्यान्वयन आदेशहरूमा एकरूपता। उपयुक्त नीतिको तर्जुमा भएर र त्यसको उचित सञ्चार र त्यस सम्बन्धी सूचना स्पष्ट भएर मात्र नीतिको कार्यान्वयन हुन सक्दैन। त्यसको लागि नीति सञ्चारको क्रममा दिइने आदेशहरूमा एकरूपता अर्थात् युनिफर्मिटी हुनु पनि उत्तिकै जरुरी पर्दछ। त्यस्तै गरी चौथोमा रहेको छ पर्याप्त स्रोत साधनहरूको व्यवस्था। कुनै पनि नीति तथा निर्णयको प्रभावकारी कार्यान्वयन गर्नका लागि कार्यान्वयनकर्तासँग त्यसको लागि आवश्यक पर्ने जनशक्ति, सूचना, तथ्याङ्क, बजेट, कच्चा पदार्थ, प्रविधि एवं कानुनी अधिकार जस्ता भौतिक तथा अभौतिक स्रोत र साधनहरूको उचित र पर्याप्त प्रबन्ध हुनु आवश्यक पर्दछ भने त्यसैगरी पाँचौँमा रहेको छ उपयुक्त उत्प्रेरकहरूको व्यवस्था। नीति कार्यान्वयनकर्ताले नीति निर्देशनको कार्यान्वयन गर्दा आफूले प्राप्त हुने लाभ र हानिको लेखाजोखा गरेका हुन्छन्। नीति कार्यान्वयनकर्ताले पाउनुपर्ने सुविधा वा पुरस्कार पाउन सकेन भने पनि कहिलेकाहीँ लक्ष्यको विस्थापन हुन जान्छ। त्यसैले सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनको लागि दण्ड र पुरस्कार प्रणालीलाई प्रभावकारी बनाई कार्यान्वयनकर्तालाई उत्प्रेरित गर्नु आवश्यक पर्दछ। त्यसैगरी सार्वजनिक नीति कार्यान्वयनको पूर्व शर्तको रूपमा छैटौँमा रहेको छ उपयुक्त कार्य सञ्चालन विधि। कुनै कार्य सम्पादनका लागि अवलम्बन गरिने कार्यविधि तथा प्रक्रिया सरल, स्पष्ट, छरितो, छिटो, मितव्ययी र प्रभावकारी हुनु पर्दछ। उपयुक्त एवं निश्चित कार्यविधिको अनुसरण गरेर कार्य गर्दा काममा एकरूपता आउँछ, निश्चित समयावधिभित्र कार्य सम्पन्न हुन्छ,
अनियमितता तथा अनुशासनहीनता उप नियन्त्रण गर्न पनि सकिन्छ र त्यसै गरी स्वेच्छाचारिताको अन्त्य हुन्छ यसबाट अनि व्यक्तिको दक्षता र सिपमा वृद्धि हुने जस्ता फाइदाहरू यसबाट प्राप्त हुन्छ। त्यसैले सार्वजनिक नीतिलाई प्रभावकारी तवरले कार्यान्वयन गर्नका लागि उपयुक्त कार्य सञ्चालन विधि पनि महत्त्वपूर्ण पूर्व शर्तको रूपमा रहेको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ प्रभावकारी अनुगमन अर्थात् मोनिटरिङ। कुनै पनि कार्य प्रारम्भ भइसकेपछि निर्धारित क्रियाकलापहरू उपयुक्त समयमा सही ढङ्गले सम्पादन गरिएका छन् वा छैनन् र ती क्रियाकलापहरू सम्पादनको सिलसिलामा उत्पन्न समस्या र ती समस्याहरू समाधानको लागि अवलम्बन गरिने कार्यविधि, प्रक्रिया वा क्रियाकलापको सम्बन्धमा कार्य आरम्भ भएदेखि अन्त्यसम्म निरन्तर रूपमा गरिने अध्ययन, अवलोकन, पर्यवेक्षण एवं निरीक्षणलाई नै अनुगमन भनिन्छ अर्थात् मोनिटरिङ भनिन्छ। स्रोत साधनको समुचित व्यवस्थापन तथा अपेक्षित परिणाम प्राप्त गर्ने हेतुले कार्य प्रगतिलाई सही मार्गमा डोर्याउनु नै अनुगमनको वास्तविक उद्देश्य हो र सार्वजनिक नीति कार्यान्वयनको पूर्व शर्तको रूपमा अन्त्यमा हामी हेर्दैछौँ कार्यान्वयनकर्ताको कार्य सम्पादनको समुचित मूल्याङ्कन। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनको लागि अर्को महत्त्वपूर्ण पूर्वाधार कार्यान्वयनकर्ताको कार्य सम्पादनको समुचित मूल्याङ्कन पनि हो। काम गर्ने व्यक्तिको कामको उचित मूल्याङ्कन हुने प्रणालीले मात्रै काम गर्ने व्यक्तिलाई कार्यप्रति उत्प्रेरित गराउँछ। कार्य नै पूजा हो अर्थात् काम नै पूजा हो भन्ने आधारमा प्रभावकारी तवरले कार्य सम्पादन गर्नेलाई उचित किसिमको पुरस्कार र नगर्नेलाई दण्ड दिने व्यवस्था बसाएर तोकिएको नीति तथा कार्यक्रमको उचित तवरले कार्यान्वयन गर्ने तथा गराउने कार्यमा कार्यान्वयनकर्तालाई अभिप्रेरित गरिनु आवश्यक मानिन्छ। सार्वजनिक नीति कार्यान्वयनको पूर्व शर्तहरूको सन्दर्भ यति नै। सार्वजनिक नीति कार्यान्वयनको चरण। नीति निर्माण गरी स्वीकृत भइसकेपछि र नीतिको परिणाम उत्पन्न हुने अवस्था बीचको नीति व्यवस्थापन सम्बन्धी चरण नै नीतिको कार्यान्वयनको चरण हो। व्यवस्थापकीय दृष्टिकोणबाट हेर्दा नीति कार्यान्वयनलाई 3वटा चरणहरूमा प्रस्तुत गर्न सकिन्छ। पहिलो चरण भनेको कार्यान्वयनको वातावरण तयार गर्नु हो। सार्वजनिक नीति कार्यान्वयनको सबैभन्दा पहिलो चरण उक्त नीति कार्यान्वयनका लागि वातावरण सिर्जना अर्थात् तयार गर्नु हो। पारित नीतिको सञ्चार तथा जनमानसमा प्रचार प्रसार, बहस पैरवी, नीति परिपालनमा जनसहभागिता र जनसमर्थनको सिर्जना गर्ने कार्यको चरण नै सार्वजनिक नीति कार्यान्वयनका वातावरण सिर्जना गर्ने चरण हो। त्यसपछि दोस्रोमा रहेको छ नीतिलाई कार्यान्वयनमा उतार्ने। सार्वजनिक नीतिको कार्यान्वयन गर्ने वातावरण सिर्जना गरिसकेपछि उक्त नीतिलाई कार्यान्वयनमा उतार्ने व्यवस्था नीति कार्यान्वयनको दोस्रो चरण हो। नीति कार्यान्वयनका लागि क्षमता अभिवृद्धि गर्ने र कार्यान्वयनका लागि प्रोत्साहन गर्ने कार्यले नै नीतिलाई व्यवहारमा उतार्न प्रेरित गर्दछ। अनि त्यस्तै गरी तेस्रोमा रहेको छ प्रभावकारी र नतिजामूलक कार्यान्वयनका लागि अनुगमन गर्ने। कुनै पनि नीतिको प्रभावकारी एवं नतिजामूलक कार्यान्वयनका लागि अर्को महत्त्वपूर्ण चरण त्यसको अनुगमन गर्नु हो। नीति कार्यान्वयनको चरणमा देखिएका समस्याहरूको पहिचान गरेर तत्काल समाधान गर्ने र प्रभावकारी कार्यान्वयनका लागि आधार प्रदान गर्ने काममा अनुगमनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सार्वजनिक नीति कार्यान्वयनका चरण अन्तर्गत यो 3वटा महत्त्वपूर्ण चरणहरूको बारेमा हामीले चर्चा गर्यौं। सार्वजनिक नीति कार्यान्वयनको चरणको यो प्रसङ्ग पनि यति नै। सार्वजनिक नीति कार्यान्वयनको मूलभूत पक्ष। सार्वजनिक नीति मुलुकको सार्वजनिक प्रशासनको आधारभूत एवं यथार्थ मार्गचित्र अर्थात् रोड म्याप हो। कुनै पनि मुलुकको शासन व्यवस्थाको प्रभावकारिता उक्त मुलुकको सार्वजनिक नीतिको प्रभावकारितामा निर्भर रहन्छ। त्यसैले सार्वजनिक प्रशासनको सफलताको लागि प्रभावकारी तवरले सार्वजनिक नीतिको कार्यान्वयन गराउनु अपरिहार्य हुन्छ। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनका लागि उक्त नीतिका विभिन्न मूलभूत पक्षहरूमा उचित ध्यान पुर्याउन जरुरी हुन्छ। यस्ता केही प्रमुख पक्षहरूबारे यहाँ चर्चा गरौँ। सबैभन्दा पहिला नीतिको रणनीतिक कार्यान्वयन। कार्यान्वयनको कार्यनीति र कार्ययोजनाको निर्माण यस अन्तर्गत गर्नुपर्दछ र गरिन्छ। नीतिको कार्यान्वयनका लागि विषयवस्तुको प्राथमिकीकरण अर्थात् प्रायोरिटाइजेसन र मूल प्रवाहीकरण अर्थात् मेनस्ट्रिमिङ अनि सार्वजनिक नीतिको परिपालनका लागि कार्यनीतिक उपायको अवलम्बन र सरकारवालासँग सहकार्य र साझेदारीको लागि कार्यनीतिक उपायहरूको अवलम्बन नीतिको रणनीतिक कार्यान्वयन अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसपछि दोस्रोमा रहेको छ नीतिको संरचनागत तथा संस्थागत कार्यान्वयन। यस अन्तर्गत नीति कार्यान्वयनका लागि आवश्यक संरचनागत व्यवस्था गर्ने, संस्थागत क्षमताको विकास गर्ने र समन्वय तथा अनुगमन संयन्त्रको निर्माण गर्ने जस्ता कुराहरू पर्दछन्। त्यसैगरी तेस्रोमा रहेको छ
नीतिको कार्यविधिगत कार्यान्वयन। यस अन्तर्गत नीति कार्यान्वयनका लागि मार्गदर्शन तयार गर्ने अनि कार्यान्वयन र अनुगमनका कार्यविधि र प्रक्रियाको विकास गर्ने जस्ता कुराहरू पर्दछ भने सार्वजनिक नीति कार्यान्वयनको मूलभूत पक्ष अन्तर्गत अन्त्यमा रहेको छ नीतिको व्यवहारगत कार्यान्वयन। यस अन्तर्गत जनशक्ति विकास र मनोवैज्ञानिक तत्परताको विकास गर्ने, शिक्षा, सूचना र सञ्चारको माध्यमद्वारा सम्बद्ध पक्षको सचेतना अभिवृद्धि गर्ने अनि त्यसै गरी कार्यान्वयनका सबै तहमा पैरवीद्वारा सकारात्मक सहयोग हासिल गर्ने र उत्प्रेरणात्मक तथा प्रोत्साहनात्मक व्यवस्थाको अवलम्बन गर्ने जस्ता कुराहरू नीतिको व्यवहारगत कार्यान्वयन अन्तर्गत पर्ने यसका महत्त्वपूर्ण कुराहरू हुन्। सार्वजनिक नीति कार्यान्वयनको यी चारवटा मूलभूत पक्षहरूको सन्दर्भ यति नै। सार्वजनिक नीति कार्यान्वयनमा प्रशासन। नीतिको सार भनेकै यसको कार्यान्वयन पक्ष हो। नीति कार्यान्वयनमा व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकायले समेत ठूलो भूमिका खेल्न सक्छन् र खेलिरहेका पनि छन्। तैपनि सार्वजनिक नीति कार्यान्वयनमा प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। सार्वजनिक नीति कार्यान्वयनमा प्रशासनले निर्वाह गर्ने यस्ता भूमिकाहरूलाई उल्लेख गर्नुपर्दा सबैभन्दा पहिला नीतिहरूको प्राथमिकीकरण गर्ने अर्थात् प्राथमिकता निर्धारण गर्ने, त्यस्तै नीतिलाई व्यवहारमा रूपान्तरण गर्ने, उपयुक्त संयन्त्रको व्यवस्था गर्ने, नीति कार्यान्वयनको समीक्षा गर्ने, नीति कार्यान्वयनको अनुगमन अर्थात् मोनिटरिङ गर्ने, उपयुक्त एवं सरल कार्यशैलीको अवलम्बन गर्ने, समयको प्रभावकारी व्यवस्थापन गर्ने, स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्ने र आवश्यक समन्वय गर्ने सम्बन्धमा महत्त्वपूर्ण भूमिका प्रशासनको नीति कार्यान्वयनको सन्दर्भमा रहेको पाइन्छ। त्यसैगरी घोषित सार्वजनिक नीतिलाई तोकी बमोजिम कार्यान्वयन गरेर उक्त नीतिले लिएको उद्देश्य हासिल गर्नमा सरकारले सहयोग गर्नु पनि प्रशासनको प्रमुख दायित्वको रूपमा रहेको हुन्छ। वास्तवमा प्रशासन यन्त्रको गठन नै त्यही अभिप्रायको लागि गरिएको हो भन्दा पनि फरक नपर्ला। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनमा मात्रै होइन, उपयुक्त तथा आवश्यक नीति तर्जुमा गर्न, सोको विश्लेषण गर्नमा समेत प्रशासनको उल्लेखनीय भूमिका रहेको हुन्छ भन्न सकिन्छ। सार्वजनिक नीति कार्यान्वयनमा प्रशासनको भूमिकाको सन्दर्भ पनि यति नै। सार्वजनिक नीतिको परिपालना। सबै सार्वजनिक नीतिहरू मानिसलाई निर्धारित नियम वा लक्ष्य अनुरूप आचरण गर्न उत्प्रेरित गरेर कुनै न कुनै रूपमा मानिसको व्यवहारमा प्रभाव पार्ने र त्यसलाई नियन्त्रण एवं नियमन गर्ने अभिप्रायले निर्माण गरेका हुन्छन्। त्यसैले मानिसहरूले सार्वजनिक नीति अनुकूलको आचरण गरी वा सार्वजनिक नीतिलाई स्वीकार गरी अपेक्षित तरिकाको काम वा आचरण गरिरह्यो भने त्यस्तो नीतिप्रतिको आधारको हदसम्म सार्वजनिक नीतिहरू प्रभावकारी वा प्रभावयुक्त हुन जान्छन्। परराष्ट्र नीतिहरूमा पनि त्यसबाट प्रभावित हुने विदेशी राष्ट्रहरूले सहमति वा स्वीकृति जनायो भने त्यस्तो नीति सफल हुन सक्छ। त्यसैगरी घरेलु नीतिका सम्बन्धमा कानुनको सम्मान गर्ने कुरालाई नागरिकहरूले कर्तव्यको रूपमा लिने परम्परा रहिआएको छ। यथार्थमा सार्वजनिक नीतिप्रतिको जनसामान्यको स्वीकृति वा अनुकूल आचरणलाई नै नीतिको परिपालना भनिन्छ। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन तथा विकासात्मक अनुपोषणका लागि नीतिले प्रभाव पार्ने समुदाय, सम्बद्ध पक्ष र सचेत नागरिकको स्वीकृति र सहमतिका साथै तिनीहरूको सकारात्मक सहयोग र सहभागिता आवश्यक पर्दछ। नीतिको परिपालनाको स्तर सुदृढ गर्न तथा प्रभावकारी कार्यान्वयनका लागि केही निश्चित उपायहरू अवलम्बन गर्नु उपयुक्त र आवश्यक मानिन्छ। जस्तै क्षमता विकास र सशक्तिकरण गर्ने अर्थात् नीतिले लक्ष्य गरेको वर्ग र समुदायको नीतिप्रतिको सचेतना अभिवृद्धि गर्न क्षमताको विकास र सशक्तिकरणको उपाय अवलम्बन गर्नुपर्दछ। त्यसैगरी दोस्रोमा प्रभावकारी सञ्चार र प्रचार प्रसार। नीतिको बारेमा जनतामा प्रभावकारी रूपले सञ्चार तथा प्रचार प्रसार गर्ने। त्यस्तै अर्कोमा सम्बद्ध पक्षको सहभागिता। नीति निर्माणकै क्रममा सम्बद्ध पक्षलाई सहभागिता गराउने र सरकारका विषयमा सहमति कायम गर्दै अगाडि बढ्ने संस्कारको विकास गर्नुपर्दछ। अर्को भनेको पारदर्शिता र उत्तरदायित्व। सार्वजनिक नीति निर्माणको हरेक पक्षमा पारदर्शिता अर्थात् ट्रान्सपरेन्सी र सार्वजनिक उत्तरदायित्व पब्लिक एकाउन्टेबिलिटी प्रतिबिम्बित गर्नुपर्दछ भने त्यस्तै नतिजाको सार्वजनिकीकरण गर्नुपर्छ। नीति कार्यान्वयनको नतिजा समय समयमा सार्वजनिक गर्दै विकासात्मक अनुपोषण प्राप्त गर्ने र सुधारका उपायहरू अवलम्बन गर्ने र त्यस्तै गरी अर्कोमा प्रोत्साहन र अनुगमन गर्ने। नीति कार्यान्वयनको लागि प्रोत्साहन पक्षमा जोड दिँदै नीति अनुगमन सम्बन्धी
प्रभावकारी तवरले व्यवस्थापन गर्नुपर्दछ। र अन्त्यमा अर्को भनेको स्रोत साधनको व्यवस्थापन। नीतिको कार्यान्वयनका लागि आवश्यक पर्ने भौतिक, मानवीय, वित्तीय, प्राविधिक स्रोत साधनको उचित तवरले व्यवस्थापन गर्नुपर्दछ। सार्वजनिक नीतिको परिपालनालाई प्रभावकारी बनाउनका लागि यी पक्षहरूमा ध्यान पुर्याउन जरुरी छ र सार्वजनिक नीतिको परिपालनाभित्र पर्ने कुराहरू पनि प्रमुख पक्षको रूपमा यी कुराहरू रहेका हुन्छन्। सार्वजनिक नीति कार्यान्वयनका समस्याहरू। सार्वजनिक नीति कार्यान्वयनका लागि संरचनात्मक अर्थात् स्ट्रक्चरल र कार्यविधि सम्बन्धी विभिन्न व्यवस्थाहरूका बावजुद नेपालमा सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो विद्यमान रहेकै छन्। जनताको जीवनस्तर र देशको समग्र आर्थिक विकासको स्तर उल्लेखनीय किसिमले उठ्न नसकेको यथार्थले पनि हाम्रो नीति कार्यान्वयन पक्ष प्रभावकारी हुन नसकेको कुरा स्पष्ट पार्दछ। नीतिको कार्यान्वयन प्रभावकारी हुन नसक्नुको पछाडि रहेका विभिन्न समस्याहरूलाई राजनीतिक, आर्थिक, प्रशासनिक, सामाजिक र अन्य विविध गरेर वर्गीकरण गरेर चर्चा गर्न सकिन्छ। सोही अनुसार यहाँ सबैभन्दा पहिला राजनीतिक समस्याका बारेमा चर्चा गरौँ। प्रशासनमा अत्याधिक राजनीतिक हस्तक्षेप यस क्षेत्रका प्रमुख समस्या हुन्। त्यसै गरी राजनीतिक दाउपेच र घात प्रतिघातका घटनाहरूले राष्ट्र र जनताको हितको संरक्षण र अभिवृद्धिमा आघात पुगेको देखिन्छ। राष्ट्रिय हितका सन्दर्भमा राजनीतिज्ञहरूमा देखिएको उदासीनताले पनि राजनीतिक प्रतिबद्धताको अवस्था कमजोर रहेको देखिन्छ। त्यसपछि अर्को छ आर्थिक समस्या र कार्यप्रणाली। पुँजीको अभाव, अवैज्ञानिक र अव्यावहारिक रकम निकास पद्धति, हचुवा बजेट विनियोजन प्रणाली तथा बजेट प्रणालीको अत्याधिक केन्द्रीकरण अर्थात् सेन्ट्रलाइजेसन यस क्षेत्रका प्रमुख समस्याको रूपमा रहेको देखिन्छ भने त्यस्तै गरी अर्को मुख्य समस्या हो प्रशासनिक समस्या। कार्य सम्पादन मूल्याङ्कन पद्धति फितलो हुनाले नियुक्ति, सरुवा, बढुवा र पदस्थापन प्रणाली नै प्रभावित भएको देखिन्छ। त्यस्तै कमजोर अनुगमन मूल्याङ्कन प्रणालीले व्यक्तिगत आवेश र लहरका आधारमा परिणामको परीक्षण र विश्लेषण बिना नै नीतिको प्रयोग गर्ने परिपाटी रहेको छ। दण्ड र पुरस्कारको प्रभावकारी प्रयोग नहुनुले कर्मचारीको मनोबल र प्रतिबद्धतामा प्रत्यक्ष तवरले प्रभाव पारेको देखिन्छ। उत्प्रेरणा तथा ज्ञान सिपको अभावले गर्दा यथास्थितिवादी र जिम्मेवारी पन्छाउने प्रवृत्ति विद्यमान रहेको छ। त्यसै गरी अर्को समस्याको रूपमा सामाजिक समस्या रहेको छ। जनसामान्यको तटस्थता र उदासीनता, गैर कानुनी रूपले आर्जित आयप्रति सम्मानको भावना, निजी लाभमुखी प्रवृत्तिको प्रबलता, जाति, धर्म, सम्बन्ध आदिले कामले भन्दा महत्त्व पाउने अवस्था र प्रवृत्ति सार्वजनिक नीति कार्यान्वयन तहमा देखिएका विद्यमान अर्को समस्याको रूपमा रहेको छ। र अन्त्यमा विविध समस्या अन्तर्गत राजनीति र प्रशासनका बीचमा समुचित तवरले सन्तुलन र समन्वयको अभाव हुनु, भ्रष्टाचार, प्रदर्शन प्रभाव र अतिरिक्त आम्दानीको मोह जस्ता समस्याहरूले समेत सार्वजनिक नीति कार्यान्वयनमा प्रभाव पारेको पाइन्छ। सार्वजनिक नीति कार्यान्वयनका समस्याहरूको यो सन्दर्भ यति नै। र अन्त्यमा रहेको छ नीति कार्यान्वयनका समस्या समाधानका उपायहरू। सार्वजनिक नीतिको कार्यान्वयन पक्षमा अनेकौं समस्याहरू रहेका छन्। ती समस्याहरू राजनीतिक र प्रशासनिक प्रतिबद्धता भएमा समाधान हुन नसक्ने खालका पनि छैनन्। प्रशासनिक प्रतिबद्धता स्वयं नै राजनीतिक प्रतिबद्धतामा आधारित भएकाले सार्वजनिक नीतिको कार्यान्वयनलाई प्रभावकारी बनाउनको निम्ति राजनीतिक प्रतिबद्धता सबैभन्दा बढी आवश्यक रहेको देखिन्छ। सार्वजनिक नीतिको कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने उपायहरूमा सबैभन्दा पहिलो कुरा भनेको प्रशासन सुधारका सुझावको कार्यान्वयन गर्नु हो। आयोगको प्रतिवेदन प्राप्त भएर स्वीकार गरेको सार्वजनिक घोषणा भएको दिन ढल्न नपाउँदै आयोगले दिएका सुझावहरूसित बाँच्ने खालका निर्णयहरूमा पुग्ने सम्भावनालाई निरुत्साहन गर्नुपर्दछ। यसका निम्ति प्रशासन सुधार आयोगहरूले दिएका सुझावहरूको कार्यान्वयनको सिलसिलामा आवश्यक हुने जति निर्णयहरू लिन सक्ने अधिकार र जिम्मेवारी दिएर सक्षम र शक्ति सम्पन्न बनाउनु पर्दछ। त्यस्तै दोस्रोमा छ कर्मचारीलाई उचित सुविधा। कर्मचारीहरूलाई मानवोचित जीवनस्तर हासिल गर्नका लागि आवश्यक पर्ने भौतिक सुविधा उपलब्ध गराउनु पर्दछ। 10% मूल्य वृद्धि भएका समयमा 4% तलब बढाएर प्रचार प्रसार गर्ने वर्तमान जुन परम्परा छ त्यसमा सुधार गर्नका लागि नेपाल राष्ट्र बैंकको मूल्य सूचकाङ्कले औँल्याए अनुरूप मूल्य वृद्धिको अनुपातमा प्रत्येक वर्ष महँगी भत्ता स्वतः थपिँदै जाने र घर पाएकमा नरहेका कर्मचारीलाई निश्चित आवास भत्ता तथा आवास उपलब्ध गराउने व्यवस्था गर्न ढिलो भइसकेको देखिन्छ। त्यस्तै गरी अर्कोमा कर्मचारी वृत्ति विकासमा सुधार। कर्मचारीको सरुवा, बढुवा, नियुक्ति र पदस्थापन जस्ता कर्मचारीको जीवनसित प्रत्यक्ष रूपले सम्बन्धित रहेका सवालहरूमा सीमित स्वार्थको आधारमा निर्णय हुने सम्भावनाहरूलाई नियन्त्रण गर्नु जरुरी छ। यसका लागि कर्मचारीको सेवा सुविधा र वृत्ति विकास ऐनद्वारा व्यवस्थित गर्ने र सोको प्रभावकारी तवरले कार्यान्वयन गर्नु आवश्यक छ।
भने त्यसैगरी अर्कोमा बजेट विनियोजन प्रणालीमा सुधार गर्नु आवश्यक छ। वर्तमान बजेट प्रणाली अनुसार बजेट विनियोजनमा अर्थ मन्त्रालयको मात्र एकतर्फी एकाधिकार रहेको छ। बजेट विनियोजन गर्ने कार्यविधिलाई बढी पारदर्शी बनाउन सम्बन्धित निकाय र पदाधिकारीको सहमति समेतका आधारमा विनियोजन गर्ने प्रक्रियाको अवलम्बन गर्न जरुरी रहेको छ र त्यसैगरी अन्त्यमा रहेको छ भ्रष्टाचार विरोधी चेतनाको विकास गर्ने। आर्थिक अनियमितता र भ्रष्टाचारलाई निरुत्साहन गर्नका लागि भ्रष्टाचार विरोधी संस्कृति र चेतनाको विकास गर्ने प्रयास गर्नु आवश्यक रहेको देखिन्छ। हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा समेत भनेर चिनिने सार्वजनिक नीति मुलुकलाई दिशानिर्देश गर्ने हुनु पर्दछ। त्यसका लागि तथ्यमा आधारित, सहभागितामूलक अर्थात् पार्टिसिपेटरी र राष्ट्रहितमा आधारित नीति तर्जुमा, सोको वैज्ञानिक विश्लेषण र कार्यान्वयन हुनु जरुरी छ। राम्रो नीतिको तर्जुमा र असल नेतृत्वको विकास मुलुकको अहिलेको प्रमुख आवश्यकताको रूपमा रहेको देखिन्छ। सार्वजनिक नीति कार्यान्वयनको यो सन्दर्भ यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाइ बाइ।